नेपाली काङ्ग्रेसको भर्खरै महाधिवेशन 14 मार्च सम्पन्न भएको थियो र यसले नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभचिन्तकका साथसाथै आम नेपाली नागरिकहरूलाई पनि सन्देश दिएको छ। कतिपय स्थानीय पालिकाहरूमा नेपाली काङ्ग्रेसको अधिवेशन हुँदाखेरि एउटा स्थानीय चुनावको जस्तै झल्को पनि आएको छ। पार्टीको आन्तरिक अधिवेशनमा आन्तरिक चुनावमा यति ठुलो चर्चा परिचर्चा 14 महाधिवेशनमा प्राप्त भएको छ र यो सकारात्मक चर्चालाई अङ्ग्रेजले कसरी जीवन्त बनाउने र भएका टिक्का टिप्पणीहरूलाई कसरी हामीले परिष्कृत गर्ने संशोधन गर्ने त्यतापट्टि हामी गम्भीर छौँ र हाम्रो विधानमा दुईपटक पार्टी सभापति बन्न पाउने प्रावधान छ। नेपाली काङ्ग्रेसको यो विधानको प्रावधान अनुसार नै पार्टीका सभापति शेरबहादुर देउपा पुनः फेरि पार्टी सभापति भएका छन् र अहिले मुलुकमा परिपक्व नेताको आवश्यकता छ। नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरूले विश्वास गर्न सक्ने, आम नागरिकहरूले पनि विश्वास गर्न सक्ने र अन्य राजनीतिक पार्टी र शक्तिहरूले पनि विश्वास गर्न सक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाका उप अन्य राजनीतिक दलहरूको पनि विश्वास रहेको छ। यो नेपाली काङ्ग्रेसका लागि एकातिर गौरवको विषय हो भने अर्कोतिर नेपाली काङ्ग्रेसले राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्न सफलतापूर्वक पहल गर्न सक्नुपर्छ र त्यसमा सफलता प्राप्त गर्नुपर्दछ भन्ने सन्देश र विश्वास पनि त्यो विश्वासलाई जीवन्त बनाउने र मुलुकलाई अगाडि बढाउने लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई सफल बनाउने अभियानमै नेपाली काङ्ग्रेस पनि रहेको छ र यो सरकार पनि रहेको छ। अब शान्ति सुरक्षाको स्थिति कायम गर्ने क्रममा जनस्तरबाट पनि अहिले सहयोग प्राप्त भइरहेको छ र पत्रकार मित्रहरूबाट पनि सहयोग भइरहेको छ। कतिपय सूचनाहरू प्राप्त गरेर जिल्लामा सुरक्षा प्रदान गर्ने जिम्मेवारी निर्वाह गर्न सुरक्षा निकायलाई पनि यसले मद्दत पुगिरहेको छ र अहिलेको नयाँ प्रविधिले खास गरेर मोबाइल टेलिफोनहरूले सुरक्षामा केही चुनौतीहरू पनि थपिएका छन् र सुरक्षा पुर्याउन सही समयमा सूचनाहरू प्राप्त गरेर मद्दत पनि पुगिरहेको छ र अहिले बिहान मैले सुरक्षाको मिटिङमा पनि त्यहाँ सूचना प्राप्त गरेँ। अब सुरक्षा निकायलाई रविको सुरक्षा चाहियो भन्ने धेरैवटा फोन पनि आउँछ र सूचना आइसकेपछि जाँदाखेरि धेरै ठाउँमा सुरक्षा प्रदान पनि गरिएको छ र कतिपय ठाउँमा फोन आउँछ त्यहाँ जाँदाखेरि केही पनि भेटिँदैन। अब यस्तो खालको गतिविधिहरू बिस्तारै घट्दै पनि जाला तर टेलिफोन गर्ने रहर पनि धेरै लाउँछ होइन र कहिले पनि प्रेसेन्ट गर्न साँच्चै नै हाम्रो सुरक्षा निकाय कतिको चाहिँ टाढो छ पर्यावरणमा आउँछ कि आउँदैन भनेर प्रेसेन्ट गर्न पनि बोलाइदिनु पर्यो अनि जाँदाखेरि केही पनि हुँदैन। त्यसले गर्दा हुन्छ कि भन्दाखेरि जहाँ सुरक्षाको जरुरत छ त्यहाँ बेला पुग्न जाने केही बाधा पनि हुन सक्ला तर यसलाई हामीले ठुलो इस्युजको रूपमा लिएको छैनौँ। जनताले हामीप्रति गरेको भरोसा सुरक्षा निकायप्रति गरेको भरोसाको रूपमा लिएको छ। अहिले म पछिल्लोपल्ट गृहमन्त्री भइसकेपछि जनप्रतिनिधि राज्यहरूले ठाउँ ठाउँमा इलाका प्रशासन कार्यालय चाहियो, इलाका प्रहरी कार्यालय चाहियो, प्रहरीको दरबन्दी वृद्धि गर्नु पर्यो,
इन्सपेक्टर भएको ठाउँमा डिएसपी चाहियो, सही भएको ठाउँमा इन्सपेक्टर चाहियो, त्यस्तो खालको मानिस लिएर आउनुहुन्छ र हामीले साधन स्रोत जुटाउनु कोसिस गरिरहेका छौँ सुरक्षा निकायलाई। तर यो मागलाई चाहिँ नि हाम्रो अध्यक्षजी हामीले नै सकारात्मक लिएका छौँ। सरकारप्रतिको जनताको भरोसा, राज्यप्रतिको जनताको भरोसा र विश्वास हो र सुरक्षा निकाय र नेपाल प्रहरीका प्रति जनताले देखाएको भरोसा र विश्वासको आधारमै मेरो गाउँमा पनि प्रहरी चौकी चाहियो भनेर माग्नु भएको हो र जनताको मागहरूलाई हामीले बिस्तारै सम्बोधन गर्दै जानेछौँ र सुरक्षा निकायलाई अझै बढ्दा गतिशील बनाउने, धेरै ठुलो सङ्ख्यामा दरबन्दी थप्ने, राज्यको चाहिँ अहिले आर्थिक दायित्वभित्र धेरै ठुलो आर्थिक भार थप्ने भन्दा पनि सुरक्षा निकायलाई चुस्त बनाउने, साधन स्रोतयुक्त बनाउने र उहाँहरू गतिशील गराउने कार्यक्रम र पोखरा तपाईँहरू सबै पोखराकै हो पत्रकारले सोध्नुभयो भने तपाईँलाई म स्याङ्जामा जन्मेको हो तपाईँलाई थाहा होला होइन, अहिले लुम्बिनीमा बस्छु, गौतम बुद्धको जन्मस्थल लुम्बिनी मेरो घरबाट झन्डै 20-21 किलोमिटरको दुरीमा होला, संसारको सबैभन्दा पवित्र भूमि कुन हो भन्ने भने लुम्बिनी नै भन्दैछु भने र तपाईँलाई मनपर्ने सबैभन्दा सुन्दर स्थान कुन हो भन्यो भने पोखरा नै भन्दैछु। त्यहाँले यति सुन्दर पोखरालाई कसरी अझै बढ्दा विकसित बनाउने, यसको सुन्दरतालाई कसरी जोगाउने र यसको पहिचानलाई कसरी हामीले विस्तार गर्ने, त्यस कारणले देशभरिका दाजुभाइ दिदीबहिनीहरू पोखरा आउनु भएको छ भने फेरि आइदिनुहोस्, पोखरा एकपटक पनि आउनु भएको छ भने कम्ती एकपटक त आइदिनुहोस्। सबैलाई मेरो तपाईँको माध्यमबाट आग्रह छ र पोखराको शान्ति सुरक्षालाई कसरी स्थापित गर्ने त्यतापट्टि हामीले सामूहिक प्रयत्न गरौँ। र अर्को कुरा होटल रेस्टुरेन्टको बारेमा हिजो पनि कुरा उठ्यो र मेरो चाहना के छ भने त्यो पर्यटकीय क्षेत्रहरूका होटलहरू चाहिँ नि सब बन्दै नहुने रेस्टुरेन्टहरू, त्यहाँले सुरक्षा निकाय बन्द गर्नु जानै नपरो। त्यसका लागि पत्रकार महासङ्घले, पत्रकार साथीहरूले होटल व्यवसायहरूलाई पनि मद्दत गरिदिनु र राज्यलाई पनि या सुरक्षा निकायलाई पनि मद्दत गरिदिनु। अब 24 घन्टा खोल्दाखेरि त्यहाँ बस्ने स्थानीय जनतालाई मुस्किल भयो भने पनि त्यो जनताको पनि समस्यालाई हामीले सम्बोधन गर्नु पऱ्यो, त्यहाँका बासिन्दाहरूलाई अप्ठ्यारो नपर्ने गरी, उहाँहरूको जीवनयापनमा अप्ठ्यारो नपर्ने गरी कसरी व्यवस्थित रूपमा खोल्न सकिन्छ, धेरै ठुला चाहिने आवाजहरू नआउने गरी खोल्न सकिन्छ। हिजो तपाईँहरूले भने ठिकै हो, हिजो पनि त्यहाँ भने विदेशमा जाँदाखेरि त अरू पसल बन्द भयो भने पनि रेस्टुरेन्ट खुलिरहेको हुन्छ, मान्छे आइरह हुन्छ, कफी खाइरह हुन्छ, चिया खाइरह हुन्छ, खाजा खाइरह हुन्छ। अब नेपालमा जाने विदेशी आमन्त्रण गर्ने एकातिर बेला बेलामा भ्रमण वर्ष मनाउने अनि भ्रमण गर्न आएकालाई चाहिँ घुम्नै नदिने, चिया खानै नदिने, घन्टा हेरेर चाहिँ तपाईँलाई होटल बन्द गरिदिने, रेस्टुरेन्ट बन्द गरिदिने, यो त उयो त भएन नि भनेर जुन भन्नुभएको थियो त्यो भनाएको म सम्मान गर्छु। तर त्यो खोल्दाखेरि खोल्न त खोल्ने नै हो, मैले हिजो पनि भने मन्त्रालयबाट त्यो खालको औपचारिक निर्देशन पनि आउँछ, हाम्रो मन्त्रालयमा कार्यदल छ हाम्रो सहसचिव फणेन्द्र पोखरेलको शैलपुत्रमा, एउटा कार्यदलको मिटिङै पोखरामा आयोजनका लागि मैले उहाँलाई निर्देशन दिनेछु। यहाँका होटल व्यवसाय, पर्यटन व्यवसाय र पत्रकार मित्रहरूले सामूहिक रूपमा बसेर कहाँ कहाँ खोल्न दिने, कसरी खोल्नु दिने, त्यहाँ हामीले सुरक्षाको कस्तो प्रबन्ध गर्ने र पोखराबाटै यो सुरुवात होस् भन्ने मेरो चाहना छ। पोखराबाट सुरु भइसकेपछि अनि त्यसपछि नाङ्गा,
विराटनगर यता लुम्बिनी क्षेत्र कहाँ कहाँ यो सम्भव हुन्छ? यो स्वतः स्फूर्त चाहिँ अलिक बन्द भएको कारणले खोल्दाखेरि समस्या आउँछ कि भन्ने छ। खुल्न थालिसकेपछि केही समस्या आउला, ती समस्याहरूलाई पनि सम्बोधन गर्दै जानु सकियो, त्यसले व्यवसायलाई पनि राम्रो होला, रोजगारीको वृद्धि पनि होला, पर्यटनमा पनि त्यसले चाहिँ सब आकर्षण ल्याउला, र केही समस्याहरू पनि होला, ती समस्यालाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने नै मलाई विश्वास छ। अहिले पोखराको बारे त्यति नै भन्न चाहे होइन, त्यो तपाईँहरूलाई यति है सबैको यो वैशाखमा गर्ने कुरा जुन अब तयारी भयो भने राम्रो सरकारसँग समन्वय भइरहेछ भन्ने कुरा सुनिन्छ, अनि त्यसपछि यदि वैशाखमा चाहिँ लोकल इलेक्सन भयो भने अर्को संसदीय इलेक्सन चाहिँ अर्ली इलेक्सन हुने हो वा छुट्टा छुट्टै इलेक्सन हुन्छ, त्यसको तयारी चाहिँ के छ अलिकति त्यो पनि भन्ने। अनि यो सुरक्षा बैठकले आज के निर्णय गरेर यो क्षेत्रमा सुरक्षाका लागि कुन कुन ठाउँहरू फेट रह्यो? अनि मन्त्रीज्यू, पोखरालाई साँच्चीकै राम्रो बनाउने भने विश्वको सुन्दर पर्यटकीय क्षेत्र पोखराको ट्राफिक व्यवस्थापनमा चाहिँ कसरी हेर्नु भएको छ? अहिले घन्टौँ जाम छ, पाँच वर्ष पछाडि ट्राफिक चाहिँ पोखराले चाहिँ धान्दैन, अब विश्वमा धेरै ठुला तपाईँ स्याङ्जाको मान्छे पृथ्वी चोक अब पोखराको सुन्दरताको लागि पनि स्याङ्जा चोकको लागि पनि पोखराका सडकहरू फराकिलो बनाउनु र त्यसको साथसाथै पोखरामा वैकल्पिक बाटोहरू पनि बन्छ। तपाईँले भने जस्तै अब क्रस रोड बनाउने हो कि या आकाशी रोड बनाउने हो, त्यो खास गरेर प्राविधिकहरूले नै त्यसको चाहिँ निष्कर्ष निकाल्नु पर्दछ र सबै सरकार यसमा सकारात्मक रूपमै अगाडि बढ्छ भन्ने नै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले देशभरि नै ट्राफिक व्यवस्थापन एउटा समस्याभन्दा पनि चुनौती भएको छ कि, किनकि सवारी साधनको सङ्ख्या बढ्या बढै छ, आधुनिकताको प्रतीक के रहेछ भने सवारी साधन रहेछ कि, र कतिपय चालकहरूलाई सवारी भएका साथीहरूले आफ्नो चालकलाई सोध्नुभयो भने यो मोटर के हो भनेर सोध्नु भने पहिला यो मोटर सवारी साधन हो भन्नुहुन्थ्यो कि ड्राइभर साहब, अहिले यो मोटर के हो भने घर हो भनिदिन्छ, त्यहाँ चाहिँ पानी पनि चाहियो, औषधि पनि सबैले लिनु पऱ्यो, चिसो तातो पानी पनि चाहियो, त्यही कारणले मोटरमा चाहिने मान्छेको धेरै समय बित्ने भइसकेको छ, त्यही कारणले अब सवारी साधन बिना बल्छिल हुनै समस्या छ। त्यसले गर्दाखेरि अब सवारी साधनको सङ्ख्या चाहिँ नि तत्काल घटाउन सकिँदैन, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्ने सन्दर्भमा भएका सडकहरूलाई फराकिलो बनाउने र वैकल्पिक सडकहरू बनाउने नै हाम्रो राज्यको दायित्व हो, त्यतापट्टि हामी गम्भीरताको ध्यान दिने नै छौँ। अब निर्वाचनको बारेमा पहाडी कसले हात लगाउँदैन ल, अब यता आउनु न, निर्वाचनको बारेमा के भन्दाखेरि सबै निर्वाचनहरू निर्वाचनको समयमै सम्पन्न हुनेछन्, सरकारले शान्ति सुरक्षा प्रदान गर्नेछ, निष्पक्ष स्वतन्त्र भयमुक्त वातावरणमा जनताले मत दिएका, जनताबाट विश्वास पाएका, जनप्रतिनिधिहरूले छनौट हुने खालको निर्वाचन समयमै सम्पन्न गरिनेछ, समयमै गरिन्छ भन्ने पर्ने। अब यो परियोजना नेपाल सरकारले नै प्रस्तावित गरेको हो र यो परियोजना कुनै सैन्य गठबन्धन हुँदै होइन, यो भौतिक विकासका लागि नै हो, नेपाल जनताको धनी मुलु, नेपालमा अहिले प्रस्तावित भएका निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूबाट जलविद्युत उत्पादन भइसकेपछि त्यो खपत गर्न
त्यसलाई निर्यात गर्नको लागि पनि ट्रान्समिसन टावर चाहिन्छ नै र अघि भने जस्तै सडक व्यवस्थापन गर्नका लागि पनि हामीलाई थुप्रै साधन चाहिन्छ स्रोत चाहिन्छ र यो विद्युतको ट्रान्समिसनका लागि र सडक विस्तारका लागि नै यो परियोजना ल्याएको हो र यो फेरि हामीले तिर्नुपर्ने चाहिने रकम होइन यो शुद्ध अनुदान त्यहाँदेखि अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्न सक्नुपर्दछ र भौतिक विकासलाई चाहिँ हामीले निर्माणका क्रममा यसलाई सही सदुपयोग गर्न सक्छौँ भन्ने नै हाम्रो विश्वास त्यस कारणले यो अगाडि बढ्नुपर्छ र यसमा सहमत नहुने साथीहरूलाई पनि हामीले बिस्तारै सहमत गराएर लान सक्नुपर्छ भन्ने नै हाम्रो धारणा छ। यसमा माओवादीले चाहिँ अब संशोधन सहित मिलेर अगाडि बढाउने कि तपाईँहरूको सल्लाह सुझाव पनि हामी दिन्छौँ होइन देशकै लागि हो सबै जनताको लागि हो सुझाव त्यहाँले सबै पार्टीहरूको सामूहिक प्रतिबद्धताबाट यो अगाडि बढाउने राष्ट्रिय सहमति भएन भने अघि बढ्दैन प्रयत्न गर्दै जान्छौँ। नेपालमा फेरि के छ भन्दाखेरि अब संविधान सभाको निर्वाचन हुँदैन भनेर त्यति सक्दै होइन दुईपटक निर्वाचन भयो संविधान सभाबाट संविधान बन्दैन क्यारे भन्दै थियो बन्यो हाम्रै पार्टीको मान्छेहरू बारे पनि होला होला भन्नुहुन्थ्यो भयो नि त होइन त्यसले हुन्छ कि हुँदैन भन्दा भन्दै पनि सहमतिकै आधारमा धेरै कुराहरू नेपालमा भएका छन् त्यस कारणले यो अहिलेको मुद्दालाई पनि हामीले सम्बोधन गर्न सक्छौँ भन्ने नै हामीलाई विश्वास छ। धन्यवाद। यो सुरक्षा गराउने सुरक्षा निकायलाई साधन युक्त बनाउने र आवश्यक दरबन्दीहरू चाहिँ वृद्धि गर्दै लाने र जनतासँग समन्वय र सद्भाव राखेर पोखरा लगायतको यो भूभागको सुरक्षामा अझै गम्भीरतापूर्वक सुरक्षाकर्मीहरूले आफ्नो भूमिका निर्वाह गर्ने र सुरक्षाकर्मीहरूले जनताबाट तपाईँहरूबाट अझै बढ्दा विश्वास र सहयोग